आज हामी तीन वर्ष अघिको विनाशकारी भूकम्पको एउटा पीडा मनभरि बोकेर हामीले आफन्तहरू गुमाएको, घरहरू गुमाएको, हाम्रा संरचनाहरू गुमाएको, अप्रत्याशित रूपमा हामीले अत्यन्तै दुःखित हुनु परेको सबैप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु र उहाँहरूको अझै पनि स्वास्थ्य लाभको क्रममा हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ, भएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अब उपरान्त हामीले अप्नाउनु पर्ने सावधानी, हामीले तत्सम्बन्धमा चाल्नुपर्ने कदम, यस सम्बन्धमा पनि हामी सरकारी गैर सरकारी सबै तहबाट जनस्तरबाट पनि सजग र सचेत छौँ भन्ने कुरा स्मरण गराउन चाहन्छु। त्यति बेला हामी देशको निकै जटिल राजनीतिक सङ्क्रमणको अवस्थामा हामी एकैतिर मात्रै लागिरहन सक्दैनौँ, हामीले चौतर्फी रूपमा ध्यान दिनु पर्थ्यो। तर पनि यसबिचमा जता ध्यान दिनु पर्थ्यो, कामतिर ध्यान दिनु पर्थ्यो, त्यताभन्दा कतिपयको ध्यान पुननिर्माणतिर भन्दा मान्छेका जागिर अवसर यतापट्टि ध्यान जाने खालका दुःखद स्थिति पनि देख्छ। 2072 साल फागुन 4 गते यसै ठाउँमा उभिएर मैले भनेको छु, मै बनाउँछु मेरो घर, जनस्तरबाट हामी बनाउँछौँ। मैले बोलिरहेका बेला यसैबाट सुरु गरौँ भनेर एकजना बुढो मान्छेले कसैले मलाई 1000 रुपियाँ फिएर आएर भोलबाट आएर कसैबाट यहीँबाट सुरु गरौँ, म बनाउँछु मेरो घर, हामी 3 करोडले यसो गर्छौँ भने हामी किन सक्दैनौँ भन्नुभयो। हामीले एउटा अभियान सुरु गरेका छौँ, आज यो भग्नावशेष जस्तो थियो त्यस्तै छ, यो गुरु जस्तो थियो त्यस्तै छ, रुखका पातहरू दुईपल्ट झरिसके, दुईपल्ट प्राण पलाइसके, ती तलाहरू सहितको स्वाभिमानको धरहरा फेरि यसै ठाउँमा उठ्नेछ र अविलम्ब उठ्नेछ। अब विलम्ब उस्तै तर बलियो, उस्तै तर हिजोभन्दा बलियो धरहरा हामी निर्माण